नागरिक का मुद्दा नहेर्ने यो वैश्विक अपराध गर्न
있는데 사표로 अहिले वरिष्ठ नामका केही वकिल नामका मान्छेहरु त्यहाँ जो तस्करहरुको पक्षमा छन् जो सेटिङको पक्षमा छन् जो बिचौलियाहरु हुन् जो मैले भनेको होइन माननीय न्यायाधीश हरिकृष्ण कार्की ज्यूको प्रतिवेदनमा उल्लेख गरिएको छ कि अदालत भित्रको बिचौलिया सबैभन्दा पहिलो पटक एक नम्बरमा सुरु गर्ने यो बारको नेतृत्व हो र यी वरिष्ठ अधिवक्ताहरु हुन् त्यो प्रतिवेदनले भनेको छ हामी केही संहिताहरू छन्
यसै कारण ती नामहरू लेख्न चाहदैन गर्नु पनि हुन्न यस पूर्व केही मिडिया सम्ममा आइसकेको छ देशभरिबाट कहीँबाट न्याय नपाएपछि यहाँ अदालतको ढोका अगाडि रोक्दै ल्याउन आएका नागरिकहरूलाई अदालतभित्र बहस पहिले गर्न रोक लगाएर यी अधिवक्ता नामका भविष्य अधिवक्ता नामका बेन्च बार समन्वय समितिको नाम रहेको सेटिङ कमिटीका सेटिङवालाहरू यिनीहरूले जनविरोधी काम गरेका छन् जनताको विरुद्धमा काम गरेका छन् तपाईँलाई थाहा छ मैले नाम भनिरहनु पर्दैन विभिन्न पार्टीबाट चुनाव उठेर चुनावमा हारेन राजनीति गर्न नसकेर अदालतभित्र राजनीति छिराउन आएका ती भविष्यहरू तिम्रो कठारो समात र यी नागरिकहरूले बाहिर निकाल्दैछन् अनि सेटिङबाट मुद्दा छिन्नुपर्छ भन्ने जो सेटिङ व्यवस्थामा लागेका छन् यिनीहरूलाई साथ दिने न्यायाधीशहरू जो छन् ती न्यायाधीशहरूको सम्बन्धमा हामी फेरि एकचोटि सम्झाउन चाहन्छौँ त्यस्तो नहोस् कि मर्निङ वाकमा हिँडिरहेको एउटा न्यायाधीश कुनै एउटा अज्ञात समूह र व्यक्तिबाट मर्निङ वाकको क्रममा मारिएको थियो त्यस्तो नहोस् तपाईँ न्यायाधीशहरू कान खोलेर सुन्नुहोस् तपाईँले आज तपाईँका कारण बिना कुनै अपराध बन्दी बनाइएको व्यक्तिलाई दसैँ मान्न दिनु भएन नि यो पटक तपाईँले तिहार मान्न दिनु भएन तपाईँले छठ मान्न दिनु भएन दिदी बहिनीको हातबाट टिका लाउन दिनु भएन तपाईँको टिका लाउने निधार भएको टाउको यी नागरिकहरूले हिसाब किताबपूर्वक भन्नेछन् नागरिकबाट गणना हुन्छ तपाईँहरूको टाउको किनकि एउटा दाईलाई भाइलाई टिका लगाउन दिनु भएन यो पटकको तिहारमा तपाईँको टाउको धनेर बसेका छन् नागरिकहरूले तपाईँ वरिष्ठ अधिवक्ता नामका बिचौलियाहरू तपाईँ बारको नेतृत्व नामका सेटी